मसँग यहाँनिर पर्सेन्टेजको एउटा फिल्ड छ जसमा केही नम्बरहरू लेखिएको छ। यो नम्बरलाई मैले पर्सेन्ट फर्मेटमा राख्नुपर्ने थियो। मैले यो नम्बर टाइप गरिसकेँ। यदि मैले यसलाई सेलेक्ट गरेर पर्सेन्ट फर्मेटमा कन्भर्ट गरेँ भने मलाई यसले यो प्रब्लम दिन्छ। अब यसको सोलुसन हामीले कसरी गर्ने? अब यदि थोरै थियो भने हामीले यसलाई हटाएर फेरि टाइप गर्न सक्थ्यौँ। अब धेरै छ मसँग यस्तो रेकर्ड, यसलाई नै हामीले चाहिँ पर्सेन्टमा कन्भर्ट गर्नु पर्यो भने हामी एउटा तरिका युज गर्न सक्छौँ। कसरी गर्ने हेरौँ। यहाँनिर मैले 1 लेखेँ, त्यस पछाडि पर्सेन्ट लेखेँ र यसलाई कन्ट्रोलसँग सी गरेँ, कपी। त्यस पछाडि जति एरियामा मलाई पर्सेन्टेजमा कन्भर्ट गर्नुपर्ने छ त्यति एरिया हाइलाइट गरेँ। त्यस पछाडि म गएँ पेस्ट स्पेसलमा, यहाँबाट कन्ट्रोल अल्ट भी गर्दा पनि हुन्छ। त्यस पछाडि मलाई अपरेसन युज गर्नुपर्ने छ मल्टिप्लाईको। त्यस पछाडि मैले ओकेमा क्लिक गरेँ। यति गर्न साथ नै यसले के गरिदिन्छ मलाई, यो जति पनि नम्बरहरू थिए त्यसलाई पर्सेन्टेजमा कन्भर्ट गरिदिन्छ।